हेलो साथीहरु, आज म तपाईले सिकाउने चाहिँ जुन शिक्षक सेवा आयोगले जुन अध्यापन अनुमति पत्रको लाइसेन्सको टिचिङ लाइसेन्सको जुन इक्जाम लिन्छ त्यो माध्यमिक र निम्न माध्यमिकको जुन रहेको छ शिक्षा नियमावली र प्लस यहाँ शिक्षा ऐन रहेको छ। शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059 को तपाईले यो कसरी डाउनलोड गर्ने प्ले स्टोरबाट या त तपाईले वेबसाइटबाट त्यो तपाईले म देखाउन गए। सिम्पली तपाई के गर्नुलाई यहाँ क्रोम में जानुलाई जस्तै कि यहाँ सिम्पली क्रोम ब्राउजर ओपन गर्न। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। यहाँ जुन रहेको छ यहाँ देख्न सक्नुहुन्छ मैले यो टाइप गरेको छु शिक्षा नियमावली 2028 पीडीएफ मात्र टाइप गर्नु होला। त्यसपछि स्क्रल डाउन गर्दै जानु तपाईले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जुन पीडीएफ लेखेर अनि मात्र आउँछ तपाईको जुन देख्नुहुन्छ पीडीएफ फर्मेटमा रहेको छ त्यो शिक्षा ऐन 2028 मात्र रहेछ। तपाईले एप कसरी डाउनलोड गर्ने त्यसको बारेमा यहाँ भन्न गए। सिम्पली यहाँ देख्न सक्नुहुन्छ प्ले स्टोरमा रहेछ शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 रहेको छ। सिम्पली यसमा ट्याप गर्नु तपाईले, त्यसपछि प्ले स्टोर ओपन हुन्छ। प्ले स्टोर ओपन हुन्छ त्यसपछि यहाँ देख्नुहुन्छ इन्स्टलको अप्सन छ, इन्स्टल गर्नु तपाईले। इन्स्टल गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि शिक्षा ऐन 2028 अनि शिक्षा नियमावली 2059 लेखेको रहेछ। सिम्पली यसपछि इन्स्टल भइसकेछ। त्यसपछि इन्स्टल भइसकेपछि ओपन गरेर तपाईले जुन देखाइदिन्छु केही टाइम लिन्छ, इन्स्टलिङ भइरहेछ। जुन यहाँ इन्स्टल भइसकेछ त्यसपछि अब तपाईले हेर्न सक्नुहुन्छ के कस्तो छ तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। यसको कुनै दिन म पुरा डिटेल एक्सप्लेन गरेर भिडियो बनाउने छु जुन तपाईले काम लाग्नेछ। र अहिले यहाँ हेर्न सक्नुहुन्छ ओपनको अप्सन छ, सिम्पली ओपन गर्नु होला तपाईले। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ जुन यस्तो इन्टरफेस आउँछ केही टाइम लिन्छ देख्नुहुन्छ यस यस गर्दै जानु होला। शिक्षा ऐन नियमावली अनि यहाँ नेपाली भाषामा अंग्रेजी भाषा नेपालीमा अहिले ल्याएको छु। यहाँ शिक्षा ऐन 2028 एजुकेसन एक्ट 2028 शिक्षा नियमावली 2000 यहाँ सिम्पली यसरी तपाईले देख्न सक्नुहुन्छ परिभाषा रहेको छ। यहाँबाट तपाईले एड आउँछ किनभने यो एड आउँछ त तपाईले यसरी हेर्न सक्नुहुन्छ। यहाँबाट अरू पनि छ धेरै छ त यसरी तपाई हेर्न सक्नुहुन्छ जुन यहाँ तपाईले काम लाग्ने छ। तपाईले किन्न पर्दैन, त्यही भएर तपाईले यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर पनि तपाईले यहाँ पढ्न सक्नुहुन्छ। प्ले स्टोरमा यसको लिंक मैले डिस्क्रिप्सन पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड इन्स्टल गर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न। थ्यांक यू सो मच, धन्यवाद।